मन्त्रिपरिषदले गरेका निर्णयहरूमा ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयबाट प्रस्तावित विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसपछि सडक बोर्ड सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ। त्यसै गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्ताव नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम र दाङ जिल्लाको छुट जग्गा नाप जाँच एवं मुस्ताङ र काभ्रेपलाञ्चोक जिल्लाको जग्गा पुनः नाप जाँच गर्नुपर्ने भएकोले जग्गा नाप जाँच गर्न सम्बन्धित जिल्लाका नापी कार्यालयलाई टोली खटाउने त्यो निर्णय भएको छ। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित प्रस्ताव जनस्वास्थ्य सेवा ऐन 2075 अन्तर्गत कसुर ठहरिने मुद्दाको अनुसन्धान तहकिकात गर्नका लागि 77वटै जिल्लाका प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुसन्धान गर्ने अधिकारी तोक्ने निर्णय गरिएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था IDA-बाट 10 करोड अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने विषयमा वार्ता टोली गठन गर्ने र त्यसको लागि अख्तियारी दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मातहतका कार्यालयहरूको सङ्गठन संरचना र दरबन्दी 23 स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरी वन तथा वातावरण मन्त्रालयको लिखु 4 जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई न्यू खिम्ती सब स्टेसनसम्म जोड्ने 200 kV प्रसारण लाइनको राइट अफ वे निर्माणको लागि रामेछाप र दोलखाका 7वटा सामुदायिक वन प्रयोग गर्नलाई स्वीकृति दिने निर्णय भएको छ। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगलाई दिएको जिम्मेवारी अनुसार काम सम्पन्न गर्न 2077 साल वैशाख 12 गतेपछि अर्को 1 महिनाको म्याद थप गरिएको छ। यसबाहेक राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र त्यसै गरी संवैधानिक परिषदसँग सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको ऐनको विधेयक अध्यादेशको रूपमा सार्वजनिक भइसकेको छ। यो कुरा मैले फेरि यहाँ दोहोऱ्याइरहनु परेन। वैशाख 8 गतेका मन्त्री परिषदका मुख्य निर्णयहरू यिनै हुन्। ल्याउनु पर्ने संवैधानिक बाध्यता पनि छ। यो अवस्थामा नेपाल सरकारले कसरी आफ्नो काम अगाडि बढाइराखेको छ? धन्यवाद। धन्यवाद। कठिन अवस्था छ अहिले दुई प्रकारले। एउटा त साधन स्रोतहरू कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि हामीले चालेका कदमहरू जुन जीवन रक्षासँग सम्बन्धित छन् त्यसका कारणले आर्थिक क्रियाकलापहरूमा प्रतिकूल असर परेको छ। त्यसैको कारणले हाम्रो एकातिर राजस्वको सङ्कलनको स्थिति अपेक्षाकृत हुन सकेको छैन भने हाम्रो खर्च गर्ने क्षमतामा पनि काहीँ न काहीँ अवरोध आएको छ। यस्तो अवस्थामा एकातिर स्रोत थपेर हामीले बजेट निर्माण गर्नुपर्ने छ र यो सङ्क्रमण जोखिम नियन्त्रण सम्बन्धी कामको कारणले अर्थतन्त्रमा परेको प्रतिकूल असरलाई पुनर्ताजगी मार्फत हामीले सामान्य फेरि मार्गमा लिएर जाने हाम्रो प्रयासलाई कार्यान्वयन गर्नको लागि थप स्रोत चाहिएको छ। तर त्यसैको लागि पनि काम गर्ने, पर्याप्त बजेट छलफल गर्ने, पर्याप्त बहस गर्ने, सबै सरकारवालाहरूसँग बसेर हामीले अन्तर्क्रिया गर्ने प्रत्यक्ष रूपमा त्यो गर्न सकिएको छैन। हामीले एउटा सामाजिक दूरी कायम राख्ने कुरा गरिरहेको हुनाले त्यसको कारणले पनि हामीलाई अलिकति खुला छलफलको लागि हामीले विद्युतीय माध्यमलाई प्रयोग गर्नु परेको छ। कर्मचारीहरू पनि सीमित मात्रामा मात्रै कार्यालय आउने स्थिति छ। आवागमनलाई हामीले निरुत्साहित गरेकै कारणले पनि। तर यसको बावजुद पनि हामी बजेटमा कार्यरत कर्मचारीहरू सबै मन्त्रालयको कठिन परिश्रम गरिरहनु भएको छ। जोखिममै भए पनि बजेट तयारीका काम अघि बढिरहेका छन् र अहिले हामीले 2 चरणमा काम गर्दैछौँ। एउटा भनेको कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी हामीले चालेको कदमबाट तत्कालै परेको असरहरूलाई हामीले कसरी हल गर्न सक्छौँ, कसरी न्यून गर्न सक्छौँ
दोस्रो भनेको अब विश्वव्यापी रूपमा एउटा मन्दीको जुन एउटा चाहिँ वातावरण बनेको छ, विश्वका धेरै मुलुकहरूको आर्थिक वृद्धि दर चाहिँ घट्ने क्रममा छ र धेरै कम मुलुकहरूको मात्रै आर्थिक वृद्धि 2% भन्दा माथि हुने विश्वव्यापी आकलन जुन गरिँदैछ, त्यो अवस्थामा हामीले चाहेको नेपाललाई उच्च आर्थिक वृद्धिको बाटोमा लाने प्रयासमा हाम्रा आगामी मध्यकालीन र दीर्घकालीन दृष्टिकोणहरू र हाम्रा बजेट कार्यक्रमहरू कस्तो जानुपर्छ भन्ने तहमा पनि हामी काम गरिरहेका छौँ। केही कुरा हामीले तत्कालीन राहतको अवस्थामा पनि सुरु गऱ्यौँ, तर हामीले लकडाउनको अवधि लम्बिँदै जाँदाखेरि अर्थतन्त्रमा परेका प्रतिकूल प्रभाव पनि बढ्दै गएका छन्। तदनुरूप हामीले हाम्रा कार्यक्रमहरूलाई पनि फेरि समायोजन गर्दै जानुपर्नेछ। त्यसो हुनाले बजेट निर्माण सँगसँगै यही आर्थिक वर्षमा गर्नुपर्ने कतिपय कामहरूमा पनि अर्थ मन्त्रालय लागिरहेको छ र यी कुराहरू आगामी वर्षको बजेटमा हामीले फेरि त्यसमा समावेश गरेर कार्यान्वयनमा लिएर जानुपर्ने हुन्छ र त्यसको तयारीमा हामी लागेका छौँ। अवस्थामा अगाडि जाने स्थिति छ कि अथवा स्वरूप परिवर्तन गरेर जाने छ कि अथवा फिर्ता लिने अवस्था के छ, त्यो पनि अलिकति जानकारी गराइनु होला। अनि अर्को कुरा चाहिँ यो नेपाली अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनको लागि सरकारसँग योजना। धन्यवाद। यो लकडाउन अन्तर्राष्ट्रिय उडानहरू बन्द गऱ्यौँ, त्यसपछि हामीले चाहिँ आन्तरिक आवागमन बन्द गऱ्यौँ, सीमानाकाहरू बन्द गऱ्यौँ र कम्प्लिट लकडाउनको अवस्थामा हामी छौँ। हामीले यो जोखिमलाई हामीले विश्वव्यापी रूपमा त हेर्नु छ नि, छिमेकी मुलुकहरूमा यसको नियन्त्रणको अवस्था कस्तो छ, जोखिमको अवस्था कस्तो छ, त्यो नहेरिकन हामीले एकपक्षीय ढङ्गले यसमा निर्णय गर्ने स्थिति रहँदैन। किनभने हाम्रो खुला सिमाना छ, खुला सिमानामा आवत जावत भइ नै रहन्छ। धेरै हदसम्म हामीले आवत जावत स्थगित बन्द गरे पनि लुकीछिपी आवत जावत भएको त हामीले भेटेका पनि छौँ। त्यस्तो नभएको भए अहिले सम्भवतः नेपालमा यति 42, 43, 45सम्मका सङ्क्रमित पनि हुने थिएनन् होला। त्यो स्थितिमा हामी नजिकबाट छिमेकी मुलुकमा कोरोना रोकथामको प्रयास कति सफल हुन्छ त्यो हेर्छौँ। दोस्रो चाहिँ हाम्रा आफ्नै तयारीहरू, खास गरी 4-5वटा कुराहरू हामीले हेर्नुपर्छ। यदि हामीले लकडाउन खोल्ने हो भने हाम्रो स्वास्थ्य उपचारको पूर्व तयारी कस्तो छ, हाम्रा चाहिँ स्वास्थ्य परीक्षणका चाहिँ विधिहरू, हाम्रा उपकरणहरू, हाम्रा स्वास्थ्यकर्मीहरू ठिक ठाउँमा छौँ कि छैनौँ। अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन् र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ कि छैन, यस्ता धेरै कुराहरू हामीले हेरेर अनि हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो। जीवन रक्षा पहिलो कुरा हो र अर्थतन्त्रमा पर्ने क्षति र अरू क्षतिहरू त हामी फेरि पनि उकास्न सक्छौँ। सामान्य प्रधानमन्त्रीले आफ्नो भनाइमा यो कुरा बारम्बार भनिरहनु भएको छ। हामी जीवन रक्षाको लागि लकडाउनको अवधिलाई अगाडि बढाउनु पर्ने अवस्थामा त्यो गर्नुपर्छ, तर त्यो सँगसँगै केही न्यूनतम आपूर्तिजन्य कुराहरू र जीवनलाई चाहिने न्यूनतम आवश्यकता कुराहरू परिपूर्ति गर्नेतर्फ पनि केही सहजता पनि हामीले अपनाउनु पर्ने हुन्छ। त्यसतर्फै हामी अघि बढ्न खोजेका छौँ। र अब दोस्रो प्रश्न तपाईँको थियो यसबाट उम्कने योजनाहरू। तत्कालीन योजना भनेको रोकथामको कारणले, कोरोनाको रोकथामको कारणले परेको असरलाई न्यूनीकरण गर्न हामीले के गर्ने हो, उत्पादनका श्रृङ्खलाहरूलाई कसरी जोड्ने हो, आपूर्तिको श्रृङ्खलाहरूलाई कसरी जोड्ने हो र आम नागरिकको जीवनलाई उकुस-मुकुस हुनबाट अलिकति सहज स्थितिमा कसरी लैजाने हो, यो पहिलो योजना त त्यही नै हुन्छ। दोस्रो भनेको जुन क्षेत्रमा कोरोना रोकथाम सम्बन्धी हाम्रो निर्णयको कारणले, आवागमन बन्द भएको कारणले असर गरेको छ, चाहे त्यो पर्यटन होस्, चाहे त्यो निर्माण होस्, चाहे त्यो उद्योग होस्, चाहे त्यो व्यापार होस्, यी क्षेत्रहरूको लागि हामीले चाहिँ अल्पकालीन र मध्यकालीन योजनाहरू बनाउने हो। त्यसको लागि आगामी वर्षको नीति कार्यक्रम र बजेटको माध्यमबाट हामी सम्बोधन गर्छौँ र तत्कालै गर्नुपर्ने थप केही कुराहरू भए पनि हामी आगामी मन्त्री परिषदका बैठकहरूबाट त्यसमा हामी काम गर्छौँ। शिक्षा चाहिँ के रह्यो लकडाउन र यो समग्र नेपालमा मुलुकमा कोरोनाको अवस्था नियन्त्रणमा त्यो सङ्क्रमण फैलिन नदिनको लागि भएका कारणले आज सङ्क्रमितको सङ्ख्या 45 पुगेको छ, तर त्यसमा कसैको पनि मृत्यु भएको छैन
7जना त निको भएर फर्कि पनि सक्नुभएको छ। जुन बेला हामीले अन्तर्राष्ट्रिय उडानहरू बन्द गऱ्यौँ त्यो बेला हामीले अलि साहसिक कदम चालेकै हो। धेरै मुलुकहरूले हवाई उडानहरू चालु नै राख्नु भएको थियो। हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा आएको व्यक्तिहरूसम्मलाई फर्काउनु पर्यो। त्यतिखेर हेर्दाखेरि सरकार अलि निर्दयी रहेछ कि भन्ने तपाईँहरूले ठान्नु पनि भयो होला। तर हेर्नुहोस् त त्यहीँ आएका व्यक्तिहरू सङ्क्रमित रहेछन् भन्ने त देखियो नि पछि। दोस्रो कुरा, हाम्रो सदियौँदेखिको अन्तर्राष्ट्रिय दक्षिणको अन्तर्राष्ट्रिय सीमा, जुन सीमा स्वतन्त्र खुला रूपमा आवाजावत गर्ने कुरा छ, हामीले भारत सरकारसँग कुराकानी गऱ्यौँ। तर हामीले हाम्रो चाहिँ नागरिक सम्बन्धको हिसाबले यो सीमा चाहिँ सञ्चालनलाई रोक्नु उपयुक्त होला नहोला भन्ने बहस चलिरहेकै थियो बाहिर पनि। तर सरकारले एउटा बडो चाहिँ एउटा निर्णय गर्यो, जुन निर्णयको आधारबाट हामीले सीमा पारीबाट हुने कोरोनाको सङ्क्रमणलाई रोक्न सफल भयौँ। त्यो अन्तर्राष्ट्रिय सीमामा आवागमन बन्द गर्ने, स्थगित गर्ने भन्ने कुरा त्यति सजिलो विषय थिएन। हेर्नुहोस्, निकै आँट गर्नुपर्ने विषय थियो। छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धको पनि विषय थियो यो। केही दिन पर्खौँ र हेरौँ न भन्ने पनि हाम्रा बिचमा पनि दृष्टिकोणहरू थिए। त्यसको बिचमा पनि अब हामी धेरै जोखिम मोल्न सक्दैनौँ। नागरिकहरूको जीवनलाई जोखिममा मोलेर हामी यो चाहिँ आवागमन चलाउन सक्दैनौँ भन्ने निर्णय गऱ्यौँ। त्यसपछि तैपनि त फेरि नागरिकहरू त आउनुभयो, नेपाली नागरिकहरू सीमामा आउनुभयो, बसी पनि रहनु भएको छ। हामीले के भन्यौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तपाईँहरूलाई खाने बस्ने र क्वारेन्टाइनमा बस्ने व्यवस्था सरकारले गर्छ। यता रहेका भारतीयहरूलाई, विदेशीहरूलाई हामी हेरचाह गर्छौँ, उता रहेकाहरूलाई सम्बन्धित मुलुकले हेर्नुहोस् भन्यो। त्यो मानेमा अलि धेरै भारतीय हाम्रो समकक्षीसँग पनि सामान्य प्रधानमन्त्रीले उताको समकक्षीसँग पनि कुरा गरेर त्यो व्यवस्था मिलाइयो र सङ्क्रमणलाई हामीले पारीबाट हुने सङ्क्रमणलाई न्यूनीकरण गर्न हामी सफल भयौँ। यो एउटा एकजना पनि व्यक्ति अहिलेसम्म चाहिँ त्यसको देहान्त नहुनु र चाहिँ केसहरू पनि यतिमै सीमित हुनु एउटा पक्ष हो। दोस्रो पक्ष भनेको आपूर्तिको पक्ष हो। अहिले 1 महिनाभन्दा बढी भइसक्यो भन्नुभयो, ठिक हो। तर पनि आधारभूत वस्तु र सेवाको आपूर्ति सहज नै छ। तपाईँहरू आफैले पनि महसुस गर्नुभएको होला। सुरुका दिनहरूमा अब कालोबजारी हुन्छ, वस्तुको मूल्य बढ्छ, हाहाकार हुन्छ, बडो अस्थिरता आउँछ बजारमा भन्ने कुरा थियो। अहिले जीवन सहज ढङ्गले चलेको छ। अलिकति किन्न जानलाई समस्या छ, सबै पसल खुलेका छैनन्, कहीँ कतै कुनै वस्तु महँगो सस्तो पनि होला। तर आम रूपमा आपूर्ति सहज हुने गरी व्यवस्था मिलाइएको छ र यो चाहिँ खास गरी हामीले ढुवानीलाई निरन्तरता दियौँ, ढुवानी सम्बन्धी सबै व्यवस्थालाई सुमधुर बनाएर राख्यौँ र त्यसले गर्दाखेरि अलि बढी आपूर्तिको समस्या हुने काठमाडौँ उपत्यका हो, किनभने यसको अधिकांश चाहिँ खपत हुने वस्तुहरू आयातित हुन्छन्। र एउटा कुरा के पनि हो भने मुलुकमा जति खपत हुन्छ वस्तु र सेवाको 1/3 बढी काठमाडौँ उपत्यकामा हुन्छ। त्यसो हुनाले काठमाडौँ केन्द्रित आपूर्ति प्रणालीलाई हेर्ने हो भने समस्या देखिएको छैन। र अबका दिनहरूमा पनि हामी नियमित रूपमा हाम्रा खाद्यवस्तुहरूको स्टक हेरिराखेका छौँ। पेट्रोलियम पदार्थ त त्यति धेरै खपतै छैन, त्यसको स्टक त अब फुल छ भन्ने कुरा आइसकेको छ। विद्युतलाई हामीले नियमित रूपमा आपूर्ति गरेका छौँ। र त्यसो हुँदाखेरि औषधिको एउटा विषयमा अलिकति उपकरणको विषयमा सुरुका दिनहरूमा हामीलाई अलिकति तनाव भएकै हो। औषधि उपकरणमा पनि खास गरी टेस्ट किट र पिपिईको कुरामा अलिकति बढी समस्या परेको हो, किनभने विश्वव्यापी रूपमा त्यसको अभाव थियो। पछिल्लो चरणमा त्यसको खरिद पनि व्यवस्था भइसकेको छ। अब अनुदानमा आउने र चाहिँ नेपाली सेनाले G2Gमा खरिद गरेर ल्याउने र निजी क्षेत्रले पनि ल्याउने उपकरणहरू पनि अहिले प्रशस्त आइरहेकै छन्। त्यसो हुनाले त्यो औषधिजन्य वस्तुहरूको आपूर्तिमा पनि समस्या छैन। औषधि आज मात्रै मैले औषधि व्यवसायीहरूसँग कुरा गरेँ। 3-4 महिनालाई पुग्ने औषधिको अहिले पनि हामीसँग स्टक छ र हामी उत्पादन पनि गरिरहेको छौँ भन्नुभएको छ। कच्चा पदार्थको उपलब्धता छ। त्यसो हुनाले औषधिको पनि आपूर्ति सहजै छ। त्यसो हुनाले अब यसमा सरकारले मात्रै होइन, आम नागरिक सबै नेपालीहरूको सहयोगले लकडाउन हाम्रै लागि हो, त्यसकारणले हामीले आफ्नो एउटा चाहिँ अनुशासन र मर्यादामा बस्नुपर्छ र हामी आफै सुरक्षित हुनुपर्छ भन्ने जुन धारणाले नेपालमा काम गर्यो र सरकारले जुन निर्णय गर्यो, यो दुवै सरकार र नागरिक दुईटैको सहयोगले र त्यसको लागि प्रेसको सहयोग रह्यो, त्यसको लागि अरू सबै
सबै क्षेत्रहरूको राजनीतिक दलहरूको सहयोग रह्यो। त्यसको कारणले हामीले अहिलेसम्म यसलाई एउटा निश्चित सीमाभित्र राख्न सकेका छौँ। मलाई आशा छ यो सहयोग र यो सहकार्य कायम रह्यो भने हामी आगामी दिनमा पनि यो कोरोनाको सङ्क्रमणबाट हामीलाई हुने जोखिमबाट हामी बच्न सक्छौँ। मलाई लाग्छ यसमा सन्तोष गर्नुपर्ने धेरै ठाउँहरू छन्। धन्यवाद। अहिले चाहिँ तत्कालीन रूपमा हामीले जब व्यावसायिक गतिविधिहरूलाई अहिले रोकौँ भनेर भन्यौँ, निर्माणदेखि सेवा क्षेत्रसम्मका, औद्योगिकदेखि कृषिसम्मका कुराहरू, हामीलाई के अनुभूत भयो भने असङ्गठित क्षेत्रका मजदुरहरू जो दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ, श्रमिकहरू, उहाँहरूलाई तत्कालै समस्या भयो। त्यो भएर असङ्गठित क्षेत्रका श्रमिकहरूको लागि यदि उहाँहरूलाई दैनिकी गुजार्न अथवा खाद्यवस्तुकै अभाव हुन्छ भने त्यो स्थानीय तह मार्फत वितरण गर्ने भन्यो। त्यसले आफ्नो एउटा स्वरूप लियो। सङ्गठित क्षेत्रका कामदारहरूको हकमा 1 महिनाको तलब रोजगारदाताले नै बेहोर्नुपर्छ भन्यो। त्यो उहाँहरूले बेहोर्नु भयो चैत्र महिनाको अवस्थामा। त्यसपछि त्यो गर्दाखेरि सामाजिक सुरक्षा सम्बन्धी योगदानको कुरा त सरकारले हालिदिन्छ पनि भन्यो। त्यसो गर्दा सङ्गठित क्षेत्रका कामदार कर्मचारीको लागि चैत्र महिना कुनै ठुलो विषय रहेन। असङ्गठित क्षेत्रको लागि स्थानीय तहले राहत बाँड्नुभयो र अहिले मुलुकभरिमा 6 लाखभन्दा बढी त्यस्ता व्यक्तिहरूले राहत पाइसक्नु भएको विवरण हामीलाई प्राप्त छ। अब वैशाख महिनामा आइसकेपछि हामीले एउटा अर्को सोच विकास गर्दैछौँ। त्यो सोच भनेको के हो भने अब हामीले राहत सँगसँगै काममा पनि जोड्नुपर्छ। हाम्रो श्रम भनेको उत्पादक शक्ति हो। काममा जोडेर काम र खाद्य उपलब्धता अथवा ज्यालाका कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ भनेर गृह कार्य भइरहेको छ। र केही क्षेत्रहरू आधारभूत उद्योग अथवा निर्माण क्षेत्रहरू र केही सेवा क्षेत्रहरू हामीले क्रमशः खोल्दै लगेर असङ्गठित क्षेत्रका श्रमिकहरूलाई काममा आबद्ध गर्ने र त्यसको आधारबाट उहाँहरूको स्वतः जीवनयापन हुने व्यवस्था गर्ने। अब जहाँसम्म सङ्गठित क्षेत्रका श्रमिकहरूको विषय छ, उहाँहरूको सन्दर्भमा रोजगारदाता र श्रमिकहरूको सङ्गठनहरूको बिचमा छलफल भइरहेको छ। वैशाखदेखि उताका चाहिँ हाम्रा चाहिँ सेवाका शर्तहरू, खास गरी तलब सुविधाका विषयमा कसरी हामी अघि बढ्ने भन्ने एउटा छलफलको क्रममा छ र छिटै हामी एउटा टुङ्गोमा पुग्छौँ। र अहिलेको समस्या भनेको के हो भने एउटा कुनै पक्षले मात्रै बेहोर्ने समस्या होइन। रोजगारदाता, सरकार, श्रमिक अथवा कामदार कर्मचारी सबैले साझा रूपमा अहिलेको समस्या हल गर्नुपर्ने गरी हामी अघि बढ्नुपर्नेछ। र साझा सहमतिकै आधारबाट रोजगारदाताको व्यवसाय पनि धेरै नबिग्रिने, व्यावसायिक सम्भावना नै ध्वस्त नहुने, श्रमिकको अथवा कामदार कर्मचारीको पनि दैनिकीमा धेरै प्रतिकूल असर नपर्ने र सरकारले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्ने कुरामा असीमित दायित्व बोक्नु नपर्ने, क्षमताभन्दा बढी दायित्व बोक्नु नपर्ने गरी हामी अबका कार्यक्रमहरू अघि बढाउँदैछौँ। र मूलतः केही आधारभूत क्षेत्रमा श्रमलाई उत्पादनसम्म जोडेर त्यसकै आधारबाट नै राहतको कार्यक्रमलाई दिगो, व्यवस्थित र चाहिँ सम्मानित गर्न सकिन्छ। श्रम बिना राहत लिने कुराले श्रमको पनि सम्मान हुँदैन। र यो राहत लिने क्रममा यदि सित्तैमा राहत लिने कुरा भयो भने नचाहिनेले पनि माग्ने प्रवृत्ति पनि बढ्दो रहेछ। यो हामीले देखेकै कुरा भयो। त्यसो हुनाले जसलाई आवश्यक छ उसलाई चाहिँ हामीले लगाउने हो भने श्रममा जोडेपछि त त्यो श्रम गर्नु नपर्ने त त्यो राहत माग्न आउँदैन। त्यसैले हामीले श्रमसँगै जोड्ने हो र त्यो स्वतः लक्षित भइहाल्छ। जसलाई काम गर्नु छ, जसलाई चाहिएको छ राहत, त्यो उसले चाहिँ श्रमको माध्यमबाट प्राप्त गर्ने गरी हामी अघि बढ्न खोज्दैछौँ र हामी आउँदा हाम्रा निर्णयहरू त्यसतर्फ उन्मुख हुन्छन्।